नेपाली सांगीतिक क्षेत्रले मात्र दुई हप्ताको फरकमा फेरि एक हनुहार प्रतिभा गुमाउनु परेको छ। नेपाली सङ्गीतका एक हस्ती, पप सङ्गीतको एक मेरुदण्ड सुनिल बर्देवाको मङ्गलबार साँझ दुःखद निधन भएको छ। दुई हप्ता अघि मात्र लोकप्रिय गायक खेमराज गुरुङलाई नेपाली साङ्गीतिक क्षेत्रले गुमाउनु परेको थियो। गायनमा मात्र नभई गीत लेखन, सङ्गीत, सङ्गीत संयोजन लगायत राम्रो वाद्यवादक समेत रहेका उनी मङ्गलबार अचानक बिरामी परेपछि त्रिवि शिक्षण अस्पताल भर्ना भएका थिए। जन्डिसबाट संक्रमित बर्देवाको उपचारको क्रममा मङ्गलबार साँझ शिक्षण अस्पतालमा निधन भएको हो। गोरेटो अनि उस्तै छ गल्ली, बिहानीमा, यो साँझ यो रात लगायत दर्जनौ गीत सङ्गीत लोकप्रिय छन्। बर्देवाको एक छोरा र एक छोरी छन्। दुई वर्ष अघि श्रीमती गुमाएका सुनिल बर्देवा काठमाडौँ बालुवाटारका स्थायी बासिन्दा हुन्। बुधबार बिहान प्रज्ञा प्रतिष्ठानमा अन्तिम श्रद्धाञ्जलीको लागि बर्देवाको शव राखिने भएको छ। त्यसपछि दिउँसो पशुपति आर्यघाटमा उनको अन्तिम संस्कार गरिने बताइएको छ।